कल्पना सुमनलाई एकदम प्रेम गर्दथिन्। सुमन पनि कल्पनालाई एकदम प्रेम गर्दथे। सुमन र कल्पना यो काल्पनिक नाम हो, तर घटना एकदम यथार्थ हो। उनीहरूको प्रेम यस्तो थियो कि मानव दैवले नै जुराउनु भएको जस्तो हो। दैवले नै जुडाउनु भएको जस्तो। कीर्तिपुरको त्यो डाँडामा उनीहरू घन्टौँ बसेर प्रेमका बातहरू गर्दथे, एकअर्कामा डुब्दथे। प्रत्येक दिन उनीहरूको भेट हुन्थ्यो। प्रत्येक दिन उनीहरू घुम्न जान्थे, एकअर्कामा लिन्थे। त प्रिय भक्त भागवत, कृपया यो कथालाई अन्तिमसम्म सुन्नुहोस्। स्पष्ट बुझ्नुहुन्छ कि यो संसारमा प्रेम भनेको के हो भनेर। कल्पना भन्ने गर्दथिन्, सुमन तिमी बिना म बाँच्न सक्दिनँ। तिमीलाई नभेटिकन, तिमीलाई नदेखिकन म जिउन सक्दिनँ। सुमन नि कल्पनालाई भन्दथे, कल्पना तिमी बिना नि म बाँच्न सक्दिनँ। तिमीलाई नहेरिकन, तिमीलाई नभेटिकन म सास पनि फेर्न सक्दिनँ। र यथार्थमा उनीहरू एकअर्कालाई नभेटिकन, एकअर्कासँग कुराकानी नगरिकन उनीहरू जिउन सक्दैनथे जस्तै लाग्दथ्यो। यो यथार्थ घटना हो। सबैले कृपया ध्यान दिएर सुन्नु होला। एकदम ऱ्याप्ट एटेन्सन चाहन्छु म। यो संसार धोकाको संसार हो भनेर बुझ्नलाई त्यति ठुलो परिश्रम गरिरहनु पर्दैन। एकदमै सामान्य तरिकाले बुझ्न सकिन्छ। त यस प्रकार कल्पना र सुमनको माया प्रेम प्रगाढ हुँदै गयो। दिन 2 गुणा, रात 4 गुणा प्रगाढ हुँदै गयो। छुट्न नसक्ने स्थिति भयो। कल्पनाको परिवारबाट कल्पनाको विवाह गर्ने योजना भयो। उमेर भएकी थिइन्, 22-24 वर्ष पुगेकी थिइन्। तर समस्या के थियो भन्दाखेरि कल्पना र सुमनको फ्यामिली ब्याकग्राउन्ड मिल्दैन थियो। मैले सुनेअनुसार कल्पना अलि धनी परिवारकी थिइन् र सुमन अलिक गरिब परिवारका थिए, गाउँले परिवेशका। त्यही भएर कल्पनाकी परिवारले सुमनको प्रस्तावलाई स्वीकार गरेन। हुँदैन, हाम्रो फ्यामिली स्ट्याटससँग मिल्दैन, त्यसकारणले गर्दाखेरि सुमनसँग तिम्रो विवाह हुँदैन। बिहे आफ्नो फ्यामिली स्ट्याटससँगै गर्नुपर्छ। त यस प्रकार कल्पनाका जो दाजुहरू छन्, दाजुहरूले सुमनको प्रस्तावलाई मानेन। कल्पना बडा दुखित भइन्, बडा दुखी भइन्, विचलित भइन्। आफूले एकदमै प्रेम गरेको, आफूले यति माया गरेको सुमनसँग अब बिछोडिनु पर्यो। दाजुहरूको अधीनमा थिइन् पूर्ण रूपले। त्यही भएर उनले दाजुहरूको कुरा पनि काट्न सकिनन्। दाजुहरूले पनि भनिदिए, यदि कल्पना तिमी आफ्नो मन खुसी गर्छ भनेदेखि तिमीले दाजुहरूको मरेको लास हेर्नुपर्छ। घरमा मातापितादेखि लिएर कोही पनि तिमीदेखि खुसी हुने छैनन्। त दाजुहरूको प्रेममा थिइन्, त्यही भएर दाजुहरूको कुरो काटिनन्। परिवारले पूर्ण रूपले कन्भिन्स गरे कल्पनालाई सुमनलाई त्याग्न र त्यसपछि परिवारको योजना अनुसार विवाह गर्न। अमेरिकाको केटासँग विवाह टुङ्गियो लगभग, छिनोफानो भयो। कल्पनाले साहस गरेर सुमनलाई फोन गरिन्। फोन गर्न चाहेकी थिइनन्, तर फोन गरिन्। काँप्दै काँप्दै सुमनलाई भनिन् कि सुमन, यो जन्ममा म तिम्रो हुन सकिनँ, अर्को जन्ममा निश्चित रूपले म तिम्रो हुनेछु। यो मेरो बाचा भयो, मलाई माफ गर, मलाई माफ गर। सुमन भन्छ, होइन के भयो, किन तिमी आज यस्तो बाङ्गो टेढो कुरो गर्छौ? हिजो अस्ति त प्रेमका कुराकानी गर्थ्यौ, आज तिमी के कुरा गर्दैछौ? तिमी ठिक त छौ कल्पना? म ठिक छु, म सही सलामत छु। तिमी पनि ठिक छौ, तिमी पनि सही सलामत छौ। तिमी राम्रो केटा हौ, तिमी सुन्दर छौ, तिमी मेहनती छौ। तिम्रो जीवनमा तिमीले अनेक मभन्दा पनि राम्री राम्री केटीहरू तिमीलाई साथ दिने, तिमीलाई माया गर्ने, प्रेम गर्ने पाउँछौ। अब तिमीले मेरो आशा छोडिदियौ। म तिमीसँग सरी भन्छु। आई एम सरी। मैले तिमीलाई जानी जानी धोका दिन खोजेको होइन, परिस्थिति यस्तै आयो। आफ्नो घरमा भएको सम्पूर्ण वृत्तान्त सुनाएँ। म मेरो
मातापिता, मेरो दाजुभाइ, म उहाँहरूलाई पनि धोका दिन चाहन्न। उहाँहरूले मलाई यति दुःख गर्नुभएको छ, मलाई यति प्रेम गर्नुभएको छ, उहाँहरूलाई पनि धोका दिन चाहन्न। आफ्नो सम्पूर्ण कुरा बताएँ। जब सुमनले यो कुरा सुने त्यसपछि सुमन उनलाई वज्रपात भयो। कसैले मुटु छिया छिया गरेर काट्दैछ जस्तो भयो। कल्पना, तिमीले यस्तो गर्न सक्दैनौ, तिमीबाट यस्तो हुन सक्दैन कल्पना, यस्तो नभन, यस्तो नभन, म तिमी बिना बाँच्न सक्दिनँ, म तिमी बिना जिउन सक्दिनँ। कल्पनाले पनि भने, सुमन, म पनि तिमी बिना जिउन त सक्दिनँ, तर जिउनु पर्छ, संसार यस्तै रहेछ, जिउनु पर्छ, जिउन सिक्नुपर्छ, बिस्तारै बिस्तारै यो आफै सन्चो हुँदै जान्छ है। अहिले मैले फोन राखेँ, प्लिज आई एम सरी, आई एम सरी। उनले पनि रुँदै रुँदै फोन राखिन्। सुमन, कल्पना प्लिज प्लिज प्लिज, फोन राख्दिन्। अब यता सुमनको स्थिति कस्तो भयो त्यो हामी कल्पना गर्न सक्दछौँ। नाम पनि कल्पना। रातभरि सुमन सुत्न सकेनन्। सुमन छटपटाउन थाले। सुमनको छाती दुख्न थाल्यो, पीडा हुन थाल्यो, पोल्न थाल्यो, डाहा छटपटी हुन थाल्यो, थरथर काँप्न थाल्यो। लाउन के भयो, लाउन के भयो? कल्पनाले मलाई धोका दिने भइन्, कल्पनाले मलाई धोका दिइन्। मेरो सच्चा प्रेम, मेरो सच्चा प्यारलाई उनले यसरी काट्दै छिन्। पागल जस्तो भयो सुमन, एकदम पागल जस्तो। अब के गर्ने, कसो गर्ने, कसरी कल्पनालाई पाउने, कसरी यो मन सम्हाल्ने? उनले कल्पनालाई अन्तिमचोटि भेट्नको लागि भनेर बोलाए। फेरि फोन गरेर, कल्पना, म तिमीसँग एकचोटि भेट्न चाहन्छु। तिमीले मलाई यति धेरै प्रेम पत्रहरू दिएको छौ, लभ लेटर्सहरू दिएको छौ। यो लभ लेटर्स मैले मेरो साथमा कसरी राख्नु, जब कि तिमी अब मेरी हुँदैन भनेदेखि यो प्रेम पत्रहरू मसँग राखेर पनि काम छैन। म यो प्रेम पत्र तिमीलाई फिर्ता दिन चाहन्छु। र तिमीले जुन जुन उपहारहरू मलाई दिएको छौ त्यो उपहार पनि म तिमीलाई फिर्ता दिन चाहन्छु। किन भन्दा यदि ती कुराहरू मसँग हुन्छन् भनेदेखि त्यसले मलाई एकदम पीडा दिन्छ, मलाई मेरो हृदयमा एकदमै दुखाउँछ। त्यसैले प्लिज कल्पना, म एकचोटि तिमीसँग भेट्न चाहन्छु। विवाहको दिन नजिक आइरहेको थियो, 2 दिन बाँकी थियो बिहे। कल्पनाले मानेकी थिइनन्। परिवारबाट मलाई बाहिर ननिस्कनु भनिएको छ र यो मेरो कर्तव्य पनि हो। अब जब कि तिमी र हाम्रो दूरी लम्बिसकेको छ, हामी एकअर्काको हुन सक्दैनौँ। त्यसकारणले गर्दा हे सुमन, तिमी आफ्नो मन सम्हाल। जति जति हामी नजिकिन्छौँ त्यति त्यति झन् गाह्रो हुन्छ। अब यो विधाताको खेल सोच, तिमीले बुझ, तिमी अन्डरस्ट्यान्डिङ छौ। प्लिज प्लिज सुमन, हाम्रो भेट हुन सक्दैन अब। हाम्रो जति भेट भयो भयो, हामी बिच जति आदान प्रदान भयो, बस यति हो। प्लिज कल्पना, प्लिज एकचोटि, बस एकचोटि, बस एकचोटि भेटौँ। मेरो तिमीलाई केही भन्नु छैन, बस तिम्रो इच्छा मेरो नि इच्छा, तिम्रो खुसी मेरो नि खुसी। तिमी खुसी हुन्छौ, म त्यसमा खुसी हुन्छु। मैले के गर्न सक्छु? म केही गर्न सक्दिनँ। तिमीलाई पाउने चाहना हुँदाहुँदै पनि मैले पाउन सकिनँ। मेरो कर्म यस्तै भयो। तिमी खुसी हुन्छौ अरू कसैलाई स्वीकार गरेर, म त्यसमा खुसी हुन्छु। तर प्लिज एकचोटिलाई अन्तिमचोटि भेटौँ न, अन्तिमचोटि बस। यस प्रकार धेरै अनुनय विनय गर्यो, धेरै रिक्वेस्ट गर्यो, धेरै रोयो। धेरै रिक्वेस्ट गरेपछि कल्पनाले ठिकै छ नि त, अब पुरा जीवन उनीसँग भेटियो, अब एकचोटि अन्तिमचोटि उसँग भेटेर के नै नोक्सान हुने हो र। त्यसपछि उनी सुमनसँग भेट्नको लागि भनेर सुमनले बताएको स्थानमा गइन्। अब सुमनले के गर्यो? सुमनले आफ्नो साथमा
जुन लभ लेटर्सको चाङ ल्याएको थियो त्यो प्रेम पत्र कल्पनाले दियो, उपहारहरू पनि कल्पनाले दियो। कल्पना यो राख, मलाई चाहिँदैन, मलाई यसको आवश्यकता छैन, यसले मेरो छाती दुखाउँछ। तिमीलाई बधाई छ, तिमी विवाह गर्दैछौ, तिमी आफ्नो प्रेमीको घरमा जाँदैछौ, बधाई छ, तिमीलाई शुभकामना दिन चाहन्छु। र साथसाथै मेरो अर्को एउटा उपहार स्वीकार गर। उसले रिभल्भर झिक्यो र तुरन्त कल्पनाको कन्चेटमा रिभल्भर तेर्स्याएर आई एम सरी कल्पना, जसरी तिमीले मलाई सरी भन्यौ मैले पनि तिमीलाई सरी भन्छु। 2 राउन्ड गोली हान्दियो। मान्छेको शरीर त हो, कल्पना त्यहीँ ढलिन् रगतले भिजेर। त प्रिय भक्त भागवत, यो एउटा अत्यन्त ट्रेजिक लभ स्टोरी। अब त्यसपछिको काण्ड म यहाँहरूलाई सुनाउन चाहन्न, तर कुनै समय मैले यो काण्ड सुनेको थिएँ धेरै वर्ष अगाडि। र यो काण्ड मैले धेरैजसो सेयर गर्ने गर्दछु। किन सेयर गर्ने गर्दछु भन्दाखेरि प्रेम के हो, वाट इज लभ। आजकल मानिसहरू भ्यालेन्टाइन डे मनाउँछन्, प्रेम दिवस भनेर। प्रेमका उपहारहरू दिन्छन्, प्रेम पत्रहरू दिन्छन्। स्त्री पुरुषहरू एकअर्कालाई म तिमीलाई प्रेम गर्छु, हृदयदेखि प्रेम गर्छु भन्छन्। प्रेमका शब्दहरू एकअर्कासँग सेयर गर्दछन्। तर प्रेम के हो कसैलाई थाहा छ कि यही हो प्रेम? सुमनले कल्पनालाई 2 राउन्ड फायरिङ गरेर ढालिदियो, त्यही हो प्रेम? के हो प्रेम? वाट इज लभ? लभको डेफिनेसन के हो? त प्रिय भक्त भागवत, शास्त्रमा बताइएको छ यो संसारमा मानिसहरूले जसलाई प्रेम भनिरहेका छन्, जसलाई उनीहरू प्रेम मानिरहेका छन् र जुन प्रेम हो भनेर उनीहरू भनिरहेका छन्, वास्तवमा यो प्रेम होइन, यो काम हो, यो स्वार्थ हो। संसारमा प्रेम छैन। यो कुरा हामी स्वीकार गरौँ वा नगरौँ, यो भौतिक जगतमा प्रेमको अस्तित्व छैन। प्रेम के हो त? जो व्यक्तिहरू संसारमा भ्यालेन्टाइन डे मनाउँछन्, संसारमा प्रेमको प्रशंसा गर्दछन्, शायरी लेख्दछन्, गजल गाउँदछन्, ती व्यक्तिहरूले प्रेमको परिभाषा बुझ्नु आवश्यक छ। प्रेमको अर्थ के हो, प्रेमको परिभाषा के हो? प्रेम सम्पुत नामक ग्रन्थमा स्वयं राधारानी प्रेमको परिभाषा दिँदै बताउनुहुन्छ, प्रेमा हि को अपि पर एव विवेचनेश त्यन्तर्दधात्य लमसाव विवेचनोपि द्वाभ्यम यदा रहितम एव मनः स्वभाव सिंहासनोपरि विराजति रागी शुद्धम। यसको अर्थ सबैले ध्यान दिएर सुनौ। विशेष गरी जो व्यक्तिहरू म प्रेम गर्छु, यसलाई प्रेम गर्छु, उसलाई प्रेम गर्छु, मलाई यसले प्रेम गर्छ, उसले प्रेम गर्छ, प्रेम भन्दै यो संसारमा भौतारिनुहुन्छ, उहाँले यो बुझ्नुपर्छ। राधारानी प्रेम सम्पुतमा बताउनुहुन्छ, जब अन्य अभिलाषा शून्य रागयुक्त मन विवेचना तथा अविवेचनालाई छोडेर प्रियको सुखमा सुखी हुन्छ, त्यही नै प्रेम हो। ल, बडा सुन्दर परिभाषा परम प्रेमीद्वारा, राधारानीद्वारा। यसको मतलब जब मनबाट अन्य सम्पूर्ण अभिलाषा नष्ट हुन्छ र आफूले जसलाई प्रेम गरिएको हो त्यो प्रेमीको योग्यता अयोग्यता केही पनि हेरिदैन, त्यो प्रेमीको आनी बानी केही पनि हेरिदैन, त्यो व्यक्तिको राम्रो नराम्रो केही पनि हेरिदैन, त्यो व्यक्तिमाथि कुनै विवेचना नै गरिँदैन, अविवेचना नै गरिँदैन, केवल उसको सुखमा मात्र ध्यान दिइन्छ। ऊ सुखी हुँदा आफू सुखी भइन्छ, त्यही नै प्रेम हो। बस
बडा सुन्दर परिभाषा। अब यो परिभाषाको आधारमा यो संसारमा यदि प्रेमीको खोजी गर्ने हो भनेदेखि सम्भवतः एकजना पनि प्रेमी खोज्न सकिन्न, भेटाउन सकिन्न। किन शास्त्रमा त बताइयो कि आफूले जसलाई प्रेम गरेको हुन्छ त्यो प्रेम गरेको व्यक्ति जब खुसी हुन्छ त्यसैमा खुसी हुनु नै सच्चा प्रेम हो, त्यो नै प्रेम हो। जस्तै उदाहरणको लागि कल्पना, उनले अन्य पुरुषसँग विवाह गर्न चाहिन्, उनी त्यसैमा खुसी थिइन्। उनी आफ्नो दाजुभाइ आफ्नी मातापितालाई खुसी राख्न चाहन्थिन्, उनको खुसी त्यसैमा थियो। अनि सुमनले त्यो कुरा पचाउन सकेन। सुमनले आएर उनलाई के गरिदियो, उनको प्राण लियो। अब के हो, सुमनको प्रेम हो? सुमनले पहिला भनेको थियो कल्पना म तिमीलाई सच्चा प्रेम गर्छु, हृदयले प्रेम गर्छु, तिमी बिना बाँच्न सक्दिन। कुनै समय त कल्पनालाई भनेको थियो नि। तर खोइ कल्पना तिमीलाई प्रेम गर्छु, खोइ त्यो आज। अनि त्यसै गरी कल्पनाले पनि कुनै समय सुमन म तिमी बिना बाँच्न सक्दिन, तिमीलाई शुद्ध प्रेम गर्छु, तिमीलाई म सच्चा प्रेम गर्छु, खोइ त कल्पनाको प्रेम। जब बिचमा परिवार आउँदछ, मातापिता आउँदछन्, दाजुभाइ आउँदछन्, अब त्यहाँ प्रेमीको नामो निशाना छैन, त्यो प्रेम भयो? यो परिभाषा अनुसार त्यो प्रेम भएन, दुवैको तर्फबाट प्रेम भएन। यसको मतलब आफ्नो प्रेमीको खुसी र प्रेमीको आनन्दलाई त्यहाँ प्रायोरिटी भएन। यो कार्यद्वारा मेरो प्रेमीलाई कति कष्ट पुग्छ, मेरो प्रेमी कति दुखी हुन्छ, कल्पनाले यो विचार गरिनन्। कल्पनाले आफ्नो प्रेमीभन्दा प्रायोरिटी अरूलाई दिइन्, परिवारका सदस्यहरूलाई दिइन्। ठिक छ, त्यसमा नो रङ। परिवारका सदस्यहरूलाई प्रायोरिटी नदिने भनेको पनि होइन, दिनुपर्छ, तर त्यो प्रेम भएन। यदि सच्चा प्रेमको कुरा गर्ने हो भनेदेखि सच्चा प्रेमले के माग्छ, आफूले जसलाई पुरा हृदयदेखि प्रेम गरिन्छ, सच्चा प्रेम गरिन्छ भनेदेखि केवल उसको मात्रै खुसी हेरिन्छ। यहाँ शास्त्रमा बताइयो विवेचना अविवेचना यो सबैलाई त्यागिन्छ, अरू केही हेरिँदैन। प्रेमको मार्गमा जो आउँदछन् सबैजनासँग टाटा बाई बाई। यसको मतलब आफूले प्रेम गरेको व्यक्ति चाहे राम्रो होस् चाहे नराम्रो होस्, चाहे धनी होस् चाहे गरिब होस्, चाहे निचा जात होस् चाहे उच्च जात होस्, चाहे ऊ पापी होस् चाहे पुण्यवान होस्, चाहे डाकु होस् चाहे ऊ कस्तोसुकै नराम्रो व्यक्ति किन नहोस्, चाहे ऊ भिखारी नै किन नहोस्, चाहे ऊ जोसुकै नै किन नहोस्, चाहे उसले भोलि तपाईँलाई नै तरबार घाँटीमा तेर्स्याउनेवाला छ, यस्तो पनि हुनसक्छ, यो पनि किन नहोस्, बस उसको खुसी छ कि छैन, उसको खुसी हुनुपर्छ। त प्रिय भक्त भागवत, अब चर्चा गरौँ के यो संसारमा सम्भव छ? संसारमा सम्भव छ यस्तो किसिमको सम्बन्ध? कदापि सम्भव छैन। यो संसार प्रेमको राज्य होइन, यहाँ यो प्रेम सम्भव छैन, किनभने काम राज्य हो, महत्त्वाकांक्षाको राज्य हो। यहाँ त हरेक व्यक्तिको चाहना यो हुन्छ कि त्यो व्यक्तिबाट मलाई कति खुसी हुन्छ, त्यो व्यक्तिबाट मलाई कति आनन्द हुन्छ, मलाई कति फाइदा छ। हरेक व्यक्तिको चाह यही हुन्छ। हरेक व्यक्तिले प्रेम आफैलाई गर्दछन्, अरूलाई प्रेम गर्दैनन्। बृहद आरण्यको उपनिषद 2.4.5 मा बताइयो, नवा अरे पत्यो कामया पति प्रियो भवति, आत्मनस्तु कामय पति प्रियो भवति, नवारे जाययो कामय जाय प्रिय भवति, आत्मनस्तु कामय जाय प्रिय भवति, नवारे पुत्राणां कामय पुत्र प्रिय भवति, आत्मनस्तु कामय पुत्र प्रिय भवति। यो श्लोकको अर्थ के हो? बडा सुन्दर छ। कुनै पनि पति पत्नी पिता पुत्र आदि कसैले नि अर्काको सुखका लागि प्रेम गर्न सक्दैनन्, सबैले केवल आफ्नै सुखका लागि प्रेम गर्दछन्। यो वेदको मत हो। यो संसारमा कुनै पनि प्रेमीले कुनै पनि प्रेमिकालाई प्रेम गर्न सक्दैन, कुनै पनि प्रेमिकाले कुनै पनि प्रेमीलाई प्रेम गर्न सक्दैनन्, कुनै पनि माता पिताले प्रेम गर्न सक्दैनन्,
कुनै पनि पुत्रले पनि प्रेम गर्न सक्दैन, कसैले कसैलाई प्रेम गर्न सक्दैन। अरे अब मातापिता आफ्नै पति पत्नी बीच त यहाँ प्रेम छैन भनेदेखि अब टाढाकोसँग प्रेम हुन्छ क्या? यो सम्भव छ त? मानिसहरू भन्दछन् कि मलाई उसले प्रेम गर्छ, मैले उसलाई प्रेम गर्छु। यो कसरी सम्भव छ? जबकि वेदमा बताइयो कि सबैले केवल आफूलाई मात्र प्रेम गर्दछन्, आफ्नो खुसीका लागि, हो कि हैन? सुमनले कसको खुसीका लागि प्रेम गर्यो? कल्पनाको खुसीका लागि। यदि कल्पनाको खुसीका लागि उसले कल्पनालाई प्रेम गरेको भएदेखि कल्पना जेमा खुसी हुन्छन् ऊ त्यसैमा खुसी हुनुपर्ने हो। यदि कल्पनाले सुमनलाई सुमन म अर्कैसँग विवाह गर्छु है भनेर भन्दा सुमन तिमी यसमा खुसी छौ भनेदेखि म पनि खुसी छु, तिमीलाई बधाई छ, बरु म तिम्रो विवाहमा आउँछु, म नाच्छु भनेर यदि सुमनले भनेको भएदेखि वास्तवमा सुमन सच्चा प्रेमी हुन्थ्यो। यस, सुमन सच्चा प्रेमी हुन्थ्यो। तर सुमनले त्यस्तो भनेन। सुमनले कल्पनालाई मारिदियो। झुठो प्रेम। यसको मतलब सुमन आफूलाई प्रेम गर्छ। कल्पनाको पनि झुठो प्रेम। कल्पनाले पनि भन्न सक्थिन् बरु म मेरो प्राण त्याग गर्न सक्छु तर सुमनलाई त्याग गर्न सक्दिनँ। तर उनले त्यो पनि भनिन। त्यहाँ उनले महत्त्वाकांक्षालाई प्राथमिकता दिइन्। झुठो प्रेम। संसारमा हरेक प्रेम झुठो। प्रिय भक्त भागवत, संसारको प्रेमदेखि नबक्यौँ, संसारको प्रेम जालमा नपरौँ। यहाँ प्रेम छैन, यो सब झुठो प्रेम हो। यो संसारमा को कसले तपाईलाई कति प्रेम गर्छ भनेर परीक्षण गर्नको लागि केही गर्नु पर्दैन, केही गर्नु पर्दैन। जसले तपाईँ हामीलाई प्रेम गर्छु है, म तिमीलाई प्रेम गर्छु भनिरहेको छ, उसलाई कुनै रिस उठ्ने काम गरिदिनुस्, उसलाई मन नपर्ने काम गरिदिनुस्। तुरुन्त त्यो व्यक्तिले अब तपाईलाई कतिको प्रेम गर्छ प्रदर्शन गर्नेछ। तुरुन्त प्रदर्शन गर्दछ, जसरी सुमनले प्रदर्शन गर्यो। सुमनलाई चित्त बुझेन कल्पनाको निर्णय, तुरुन्त पेस्तोल झिकिहाल्यो। आई लभ यु सो मच, आई लभ यु सो मच, म तिम्रो बात त सक्दिनँ भनेर यदि कोही आउँछ, तपाईँ उसलाई भनिदिनुहोस् म अरूलाई प्रेम गर्छु, अरूलाई मन पराउँछु, के गर्छौ? तुरुन्त उसले तरबार झिक्छ। ए धोका दिने, तँलाई म कहाँ बाँकी राख्छु, तँ मेरो होइन भने अरूको पनि होइन, ल जा। इज दिस लभ? यो प्रेम हो? यो प्रेम हो? अनि संसारमा हामी यही त देख्छौँ नि। के देख्छौँ संसारमा? अरू केही छ? यो केवल स्त्री पुरुषको प्रेममा मात्रै छैन। जस्तै कोही व्यक्तिहरू आउँछन्, म देश प्रेम, देशलाई प्रेम गर्छु भन्दछन्, देश प्रेमी हुन्छन्, देशलाई खुब प्रेम गर्दछन्। तर जब उसले देशद्रोही गर्दछ, देश विरुद्ध कुनै सानो गल्ती गर्दछ, देशले नै उसलाई फाँसीमा झुन्डाइदिन्छ। कति उदाहरणहरू छ। देशप्रेमी, प्राण त्याग गर्न तयार हुने यस्ता देशप्रेमी नेताहरू फाँसीमा चढेका छन्। प्रजाप्रेमी नेताहरू गोली खानु परेको छ उनीहरूले। महात्मा गान्धीले गोली खाएनन्? प्रजाहरूकै लागि भनेर स्वतन्त्र भारतको अभियान लिएर चाहिँ उनी आफ्नो सम्पूर्ण स्वार्थ त्यागेर प्रजाप्रेममा लागेका हुन् नि। तर प्रजामध्येकै एकजनाले उडाइदिए। अनि संसारमा कुनै यस्तो एउटा उदाहरण दिउँ जसले सच्चा प्रेम गर्यो र पछि उसलाई नै घात भएन। एउटी बाँदरनी थिइन्। ती बाँदरनी खोलामा डुबेकी थिइन्। उनको छातीमा उनको बच्चो थियो। पानीको लेभल बढ्दै गयो, उनी डुब्दै गइन्। बच्चालाई उनले अब आफ्नो गलामा राखिन्। पानी बढ्दै बढ्दै गयो, गलामा पुग्यो। त्यसपछि ती बाँदरनीले आफ्नो बच्चालाई आफ्नो शिरमा राखिन्। पानीको लेभल बढ्दै गयो, ती बाँदरनी डुबिन् पानीमा। त्यसपछि उनले के गरिन् थाहा छ? सुन्न चाहनुहुन्छ? आफ्नो बच्चोलाई उनले तल राखिन्, बच्चोमाथि खुट्टा टेकिन् र त्यसपछि सास फेरिन्। भनिएको छ संसारमा माताको प्रेम सबैभन्दा शुद्ध, निस्वार्थ। यो सत्य हो।
भौतिक दृष्टिले भौतिक जगतमा माताको प्रेम भनेको निस्वार्थ हो। जति माताको प्रेम निस्वार्थ छ अरू कसैको पनि प्रेम निस्वार्थ छैन। पत्नीको प्रेम पनि निस्वार्थ छैन। पत्नीले जे भन्यो त्यति कुरा तपाईले ल्याइदिन सक्नुभयो भनेदेखि पत्नीले तपाईलाई बडा प्रेम गर्छिन्। मेरो राजा, मेरो बुढा, मेरो प्यारे भन्छिन्। एकदम मिठो वचनले बोल्छिन्, काउलो पारेर मिठो मिठो पकाएर पनि खान दिन्छन्। तर जब पत्नीले जे भन्छन् त्यति कुरा तपाईले ल्याउन सक्नु भएन भनेदेखि तुरुन्तै पत्नीको मुहार बदलिन्छ। अब कहाँ मेरो प्यारो श्रीमान, मेरो राजा, मेरो मुटुको टुक्ला कहाँ हुन्छ? हुँदैन। त्यसपछि हेर, आफ्नो स्वास्नीलाई पाल्न नसक्ने, स्वास्नीलाई खुवाउन नसक्ने, यस्ता पनि लोग्ने हुन्। बाटागती खातेहरूले पनि पाल्न सक्छन्, खुवाउन सक्छन्, स्वास्नीले चाहेको कुराहरू दिन सक्छन्। यति मात्र होइन, वर्तमान समयमा त डिभोर्सको कुरा छ। यदि तपाईले प्रेम दिन सक्नु भएन भनेदेखि तपाईलाई पनि प्रेम प्राप्त हुँदैन। अरे भक्त भागवत, संसारलाई चिनौ। संसारको प्रेम, झुठो प्रेमलाई खोइ हामीले चिनेको। सारा जगतका यी रमिता देखेर पनि हामीहरूको आँखा खुलेको छैन, आँखा खुलेको छैन। बडा विडम्बना छ। जब पतिहरू कुनै स्त्रीको पर स्त्रीको सँगमा रहन्छ, पत्नीले जब थाहा पाउँछिन्, त्यसपछि अब तुरुन्तै ब्रेकअप, डिभोर्स। ए बाबा, पतिलाई पर स्त्रीसँग लागेर खुसी हुन्छ, ऊ आनन्दित हुन्छ, ऊ रमाइरहेछ। पत्नीले यो सोच्दिनन्, कहाँ हुन्छ त्यसरी, त्यसले मलाई दुखी गर्दछ। र भाइस वर्षा, जब पत्नी अरू परपुरुषसँग लाग्दछिन्, पतिले के गर्दछ? उसले तरबार ल्याउँदछ, घाँटी काटिदिन्छ, मारिदिन्छ, वा डिभोर्स गर्दछ। ब्लडी गेम हुन थाल्दछ। अरे पत्नी पनि परपुरुषसँग रहेर आनन्दित हुन चाहन्थिन्, उनले त्यसबाट आनन्द मिलिरहेको छ। अब कसै कसैको मनमा लाग्न सक्ला, ओहो यो त अधर्म कुरा भयो नि त, अधर्मको कुरा भयो। त्यही त भन्दैछु, त यो संसारमा प्रेम सम्भव कहाँ छ? अघि नै शास्त्रमा वर्णन गरियो कि प्रेम भनेको आफूले जसलाई प्रेम गरियो ऊ जेमा खुसी हुन्छ त्यसैमा खुसी हुनु। यदि पत्नी परपुरुषसँग आलिङ्गनमा रहेर उनी खुसी रहन्छन् भनेदेखि पति खुसी रहन सक्नु पर्यो। ठिकै छ, यदि उनी खुसी रहन्छन् भने म पनि खुसी। ल, आफ्नी पत्नी परपुरुषको आलिङ्गनमा रहेको देखेर जब पति एकदम खुसी रहन्छ, साँच्चै फेरि बाहिरबाट मात्र होइन भित्रदेखि नै खुसी रहन्छ भनेदेखि यो हो प्रेम, पत्नी प्रेम। किनभने उनी खुसी छिन् त, त्यहाँ आफ्नो प्रायोरिटी हुँदैन, उनको मुस्कान, उनको खुसी हेरिन्छ। अनि त्यसै गरी पति अन्य स्त्रीहरूको आलिङ्गनमा रहेर ऊ खुसी हुन्छ भनेदेखि पत्नी खुसी हुन्छन्, पत्नी नाच्छिन्, आहा मेरो पति खुसी आज त म पनि खुसी भनेर खुसी, हृदयदेखि खुसी हुन्छन् भनेदेखि यो हो प्रेम। त यो सम्भव छ संसारमा? ल, सम्भव छ? यो कदापि सम्भव छैन, सपनामा पनि सोच्न सकिन्न। यदि यस्तो भयो भनेदेखि रक्तपात हुन्छ हुन्छ, कानुन आउँछ, मुद्दा मामिला हुन्छ, भोलि सेपरेसन हुन्छ। के हुन्छ यहाँ? सबभन्दा प्रेम गर्नेवाला सबभन्दा घृणा गर्नेमा बदलिन्छ। हामीले संसारमा देखिसकेका छौँ। त यो संसारमा यो सम्भव छैन। माताको प्रेमलाई सर्वोत्कृष्ट मानिन्छ, तर त्यो बाँदरनीको कथामा जब उनको प्राण सङ्कटमा पर्यो, त्यसपछि आफ्नै बच्चालाई उनले टेकिन् र सास फेरिन्। जब मातालाई आफ्नो गर्भको बच्चाले आफ्नो जीवनमा अवरोध खडा गर्दैछ यसको आभास हुन्छ, उनले त्यो गर्भको बच्चालाई मारिदिन्छन्। पिल्स खाएर, डक्टरकोमा गएर डक्टरलाई फिस दिएर। के माताको प्रेम शुद्ध भयो? शुद्ध भयो, माताको प्रेम पनि शुद्ध छ। जब माता परपुरुषको प्रेममा पर्छिन्, तब त्यसपछि सन्तानको प्रेम जुन छ त्यागिदिन्छन्। कति माताले माइतमै आफ्नो छोरछोरीलाई त्यागेर चाहिँ परपुरुषसँग भागेका, पहिला गएका घटनाहरू छन्। खोइ त सन्तान प्रेम, खोइ त माताको प्रेम शुद्ध हुन्छ भनियो। मैले सबै माताकोमा कुरा गरिनँ, तर पनि संसारमा 100% माताको
यदि आफ्नो सन्तानप्रतिको जुन शुद्ध प्रेम हुने हो भनेदेखि ल माताको प्रेम पनि निष्कलङ्क छ भन्नुहुन्थ्यो। तर झन् कलियुगमा त अहिले माताहरू बडा कठोर छन्। आफ्नो सन्तानलाई मार्छन्, गर्भमै गर्भत्याग गर्दछन्, संसार नै देखाउँदैन। कसरी माताको प्रेम शुद्ध? संसारमा माताको प्रेम पनि शुद्ध छैन। यद्यपि भौतिक दृष्टिले माताको प्रेम उच्च हो। माताको प्रेमको स्तरलाई कसैले पनि पार गर्न सक्दैन। उनले आफ्नो सन्तानलाई खुवाउने, पिलाउने, मलमूत्र सोर्ने सब सेवा गर्दछिन् निस्वार्थ भावले। भोलि सन्तानले सुख दियोस् नदियोस् केही पनि विचार गर्दिनन्। तर पनि उनको प्रेम पनि संसारमा कलुषित छ, शुद्ध छैन। अब सोच्नुहोस्, माताको प्रेम संसारमा जगतमा शुद्ध छैन भनेदेखि अब कसको प्रेम शुद्ध हुन सक्छ? प्रियाको प्रेम शुद्ध हुन्छ? प्रियको प्रेम शुद्ध हुन्छ? त्यो त हामीले अघि नै कल्पना र सुमनको कथाबाट थाहा पाइहाल्यौँ। र आज डिभोर्सका घटनाहरू कति घटिरहेका छन्। कुनै समय त एकअर्कालाई साथ दिने, बडा प्रेम गर्ने, जीवनभर भनेर वचन दिया हुन्छ, तर पछि एकअर्काको छाया पनि नहेर्ने गरी छुट्टिन्छन्। छाया पनि, यसको छाया पनि हेर्नु नपरोस्, एकदम पुरा जीवनभरिको गलत कामहरू। जब पति पत्नी एकअर्कासँग कानुनमा लड्न जान्छन्, त्यसपछि उनीहरूले एकअर्कालाई यस्तो गाली गलोज गर्छन्, यस्तो गाली, तँ यस्तो, तँ कुकुर्नी, तँ सुँगुर्नी, तँ कुकुर, तँ यस्तो, तँ उस्तो, तैँले यस्तो गरेका थिइस्, तैँले उस्तो गरेका थिइस्। त्यो सब प्रोफाइलहरू जब कुनै समय पति पत्नीको सम्बन्धमा हुँदाखेरि जे कुरा हुन्थ्यो एक छाड्दछन् उनीहरूले, एक छाड्दछन्। यसले यस्तो गरेको थियो, यसले यस्तो गरेको थियो। किन? थोरै स्वार्थपूर्ति भएन, उनीबाट स्वार्थपूर्ति भएन अथवा ऊबाट स्वार्थपूर्ति भएन, आफ्नो आनन्दमा अवरोध आयो। हरेक व्यक्ति आफ्नो स्वार्थका लागि प्रेम गर्छन्, बस संसार सिद्धियो। व्यापारीले के गर्दछ? पैसाको लागि ग्राहकलाई मसला लगाउँदछ। ओहो हजुरलाई के ल्याउँ, पेप्सी ल्याउँ कि कोका कोला ल्याउँ? ग्राहकले तुरुन्तै होइन हजुरको पर्सनल यसो बुझ्न मात्र भनेर आएको, अरू बेला किनौँला है भनेर गयो भनेदेखि एकैछिनमा उसको मुड बदलिन्छ। हेर्थ यस्तो खाते होला, डिस्टर्ब मात्र गर्न आउँछ भन्छ। बाटोमा हिँड्दा हिँड्दै कसैको चप्पलमा कुल्चियो भनेदेखि तुरुन्त पछाडिबाट अहिले हान्दिउँ एक मुक्का भन्छ, हो कि होइन? थोरै मात्र पनि संसारमा कोही व्यक्तिलाई हामीबाट अलिकति कष्ट पुगोस्, थोरै मात्र, मन वचन र कर्मले थोरै मात्र, तुरुन्त ऊ अब प्रतिकार गर्नको लागि अगाडि बढ्दछ, बदला लिन्छ उसले तुरुन्तै। कोही कसैमा प्रेम छैन, कोही कसैमा, सबले केवल आफूलाई प्रेम गर्छ। त्यसकारणले यो संसारमा भ्यालेन्टाइन डे मनाउनु, यो संसारमा प्रेम दिवस मनाउनु यो निरर्थक हो। दिस इज युजलेस। जहाँ प्रेम छैन त्यहाँ किन भ्यालेन्टाइन डे, किन प्रेम दिवस? त प्रिय भक्त भागवत यो भनेर निराश गर्न पनि खोजेको होइन। अब प्रेम यो संसारमा छैन भने प्रेम कहाँ छ? कहाँ छ त प्रेम? सबै पुंस परो धर्मो यतो भक्ति रदोक्षजे अहेतुकी अप्रतिहता ययात्मसु प्रसिद्धति। भागवतमा छ प्रेम। भागवतमा के बताइयो? जब कोही व्यक्तिले सम्पूर्ण हेतुहरू त्यागेर, सम्पूर्ण स्वार्थहरू त्यागेर, आफ्नो स्वसुख, आफ्नो सुखका सम्पूर्ण इच्छाहरू त्यागेर एकमात्र राधाकृष्णलाई प्रेम गर्दछ भनेदेखि बस त्यही हो सच्चा प्रेम। प्रेम यो संसारमा छैन त प्रेम छ कहाँ छ? राधा रानीको चरणमा छ प्रेम। कतिपय व्यक्तिहरूले भन्ने गर्दछन् तपाईहरु खाली राधा रानीसँग प्रेम छ, उहाँ नै प्रेम हो, उहाँ नै प्रेम हो भन्नुहुन्छ, संसारमा प्रेम छैन भन्नुहुन्छ। यो त अतिशयोक्ति भयो नि। अतिशयोक्ति कहाँ? सूर्य पूर्वबाट उदाउँछ, यो सत्य हो। आज पनि सूर्य कताबाट उदाउँछ भनेर सोध्दा पूर्वैबाट भन्नुपर्छ, भोलि पनि पूर्वैबाट भन्नुपर्छ, सधैँभरि पूर्वैबाट भन्नुपर्छ। अरे सत्यलाई सत्य भन्नुपर्छ। हरेक प्रवचनमा यही कुरा बताउनु पर्छ। अरे संसारमा प्रेम छैन, प्रेम राधारानीसँग मात्रै छ। प्रेमामृतैक मकरन्द रसौक पूर्णम भनेर शास्त्रमा बताइएको छ। प्रेममयी राधा भनिएको छ, प्रेममयो हरे भनिएको छ।
राधारानी प्रेमको मकरन्द हुनुहुन्छ, मकरन्द अजस्र धारा, जसमा प्रेम अटुट रूपमा जसरी अविरल गङ्गाधारा बगिरहन्छ त्यसै गरेर प्रेमको धारा बगिरहन्छ राधारानीमा। प्रेमको उहाँ मूल हुनुहुन्छ, मूल भनेको सिड, जहाँबाट प्रेम पलाउँदछ। प्रेमको अस्तित्व नै राधारानी हुनुहुन्छ। राधाकृष्णको जुन प्रेम छ यो नै सच्चा प्रेम हो। राधाकृष्णको प्रेममा आनन्द लिने प्रेमी भक्तहरू नै सच्चा प्रेमी भक्तहरू। किन सच्चा प्रेमका पुजारीहरू हो नि। अब राधाकृष्णको प्रेम किन सच्चा? प्रिय भक्त भागवत, यसको लागि भने गुरुदेवको असीम कृपा नभए बुझ्न सकिन्न। राधारानी जब श्याम सुन्दर अन्य नायिकाहरू अन्य गोपीहरूसँग जानुहुन्छ, उनीहरूलाई आफ्नो अङ्कमा भर्नुहुन्छ, राधारानी यता मानुवती हुनुहुन्छ, एकदम मानिनी बन्नुहुन्छ। यो पनि प्रेम हो। अनि श्रीकृष्णले आफ्ना अन्य भक्तलाई आलिङ्गन गर्दा यहाँ राधारानी यहाँ चाहिँ एकदमै मानिनी हुनुहुन्छ। यो कसरी प्रेम भयो? बाहिरबाट हेर्दा त लाग्छ नि यो प्रेम होइन, यहाँ पनि त ईर्ष्या देखियो, यहाँ पनि त डाहा देखियो। तर प्रिय भक्त भागवत, यो बुझ्न सक्यो भनेदेखि जीवन सफल भयो। यो बुझ्नको लागि गुरुको चरणमा जानुपर्छ, गुरुसँग प्रार्थना गर्नुपर्छ, मलाई यो दिव्य प्रेम बुझाइदिबक्सोस्। जुन प्रेमलाई नबुझेर म यो संसारको मिथ्या यो झुठो प्रेममा म जन्मौँ जन्मदेखि पागल भएर हिँडिरहेको छु। प्रिय भक्त भागवत, यो संसारमा यी सम्पूर्ण जीवात्माहरूको खोज भनेको प्रेम हो। हरेक जीव, हामी सबै कसले मलाई प्रेम गर्छ, कसले मलाई प्रेम गर्छ र म कसलाई शुद्ध प्रेम गर्न सक्छु भनेर खोजेर हिँड्दछौँ। किशोर अवस्थामा मेरा एक साथीले मेरै क्लासकी अर्की एक साथीलाई खूब माया गर्थे, बडा माया गर्थे। मसँग हरदम उनको कुराकानी गर्थे, हरदम उनलाई कसरी खुसी राख्ने, उनलाई कसरी पाउने, अनेक प्रयत्न अनेक प्रयास गरे उनले ती मेरी साथीलाई पाउनको लागि। तर अचम्मको कुरा, तिनले भनेदेखि यो मेरो साथीलाई मन पराउँदैन थिइन्, नजिक आएको पनि मन पराउँदैन थिइन्। हाँसेर बोल्थिन्, मुस्कुराउँथिन्, तर उनी पनि मेरी साथी थिइन्। त्यही भएर उनले तिम्रो साथीलाई मेरो नजिक नआउन भन न, आई डोन्ट लाइक हिम, मलाई मन पर्दैन कि, मन पर्दैन, टर्चर हुन्छ भनेर भन्थिन्। मैले यो कुरा उसलाई भन्थेँ, तर ऊ विश्वास गर्दैन थियो। होइन उसले त्यो त्यतिकै भनेको मात्रै हो, त्यो उसको स्टाइल हो। उनले मलाई प्रेम गर्छिन्, उनले मलाई माया गर्छिन् भन्थ्यो। अनेक प्रयत्न गर्यो, अनेक कोसिस गर्यो उनको मन जित्नका लागि, तर जति गरे पनि उनको मन जित्न सकेन। अनि दुःखी भएर एक दिन रुँदै रुँदै मसँग उसले आफ्नो भाव व्यक्त गर्यो, यो संसारमा किन यस्तो छ साथी, किन यस्तो छ? प्रेम गर्छु भन्दाखेरि पनि पाइँदैन, प्रेम गर्छु म प्रेम गर्छु म भन्दाखेरि पनि पाइँदैन, किन यस्तो छ साथी भनेर उसले मलाई भन्यो। अब म पनि मूर्खै थिएँ त्यो बेला, मलाई के थाहा यस्ता शास्त्रका कुराहरू, महापुरुषका वचनहरू के थाहा। मैले पनि उनलाई भन्देँ, तैँले अलिक तरिका जान्नुहोस् होला, अलिक तरिका अलिकति काटेर लेख्नुपर्छ, यसो अलि उसको नाम खै तैँले लेखेको छैनस्, अलिकति ब्लेडले काटेर नाम लेख, अनि त्यसपछि आएर यसो गीत गाउने, अनि यसो गिटार सितार बजाउने, अलिकति हुन्छ नि यार मान्छेमा, तैँले फिल्म हेर्ने गरेको छैनस् भनेर मैले पनि उसलाई दिएँ फेरि मजाले। नभन्दै भोलि उसले ब्लेडले काटेर उसको नाम लेखेर पनि आयो। हुन्छ नि हामी स्कुलमा पढ्दाखेरि कलेजमा पढ्दाखेरि यतापट्टि आफ्नो नाम प्लस त्यो आफूले मन पराएको केटीको नाम लेख्थ्यौँ। बडा उशृङ्खल जीवन थियो। यस्तो यस्तो खतरनाक जीवन, मूर्ख जीवन पार गरेर हामी जीवनमा घुम्दछौँ। मूर्ख जीवन हो नि वास्तवमा भन्नुपर्दा। त उसले रगतको धारा बगाएर भोलि नभन्दै आएछ अनि देखाएछ उसलाई, ल हेर त म तिमीलाई कति प्रेम गर्छु भनेर। त्यो देखेर ऊ तर्सेर सरलाई गएर भनिदिन्छन्। सरले मार पिटे, मार उता उसले ब्लेडले काटेर चाहिँ उसको नाम लेखेर आइरहेछ, उसले गएर कम्प्लेन गर्दैछिन्। मार कुटा खायो उसले। त यस्तो प्रिय भवि एउटा उदाहरण मात्रै हो। यो संसारमा तपाईँ हामीले चाहेर पनि प्रेम गर्न सक्दैनौँ, तपाईँ हामीले चाहेर पनि प्रेम पाउन सक्दैनौँ। न हामी कसैलाई प्रेम गर्न सक्छौँ, न कसैले हामीलाई प्रेम गर्न सक्छ। संसारमा प्रेमको अस्तित्व नै छैन।
जस्तै उदाहरणको लागि यो मेरो क्लासको साथी, उसले त्यो केटीलाई म प्रेम गर्छु भन्छ, म उसलाई पाउन चाहन्छु, म उसलाई प्रेम गर्छु भन्छ। त यदि उसले साँच्चै उसलाई प्रेम गर्ने हो भनेदेखि ऊ जे कुरामा खुसी हुन्छन्, जे कुरामा सन्तुष्ट हुन्छन्, त्यही कुरा उसले गरिदिनु पर्यो नि। मानौ उसलाई मन पराउँदिन, त्यसमा उनी खुसी छिन्। ऊ नजिक नगएको उनलाई मनपर्छ, उसको मुख पनि हेर्नु नपरोस् भन्ने उनी चाहन्छन्, त्यसमा उनको खुसी छ। त उसले यो पुरा गरिदिन सकेन। ऊ खालि आई लभ यु, म तिमीलाई माया गर्छु, आउ न यसो कुराकानी गरौँ भनेर, यसको मतलब हि इज नट इन लभ। ऊ आफ्नो काम भावना व्यक्त गर्दैछ, प्रेम छैन, त्यो काम हो। जहाँ उसले आफ्नो खुसी हेर्दैछ, उसको खुसी हेर्दैन। त प्रेम यो हो। त्यही भएर चैतन्य चरितामृतमा के बताइयो? आत्मेन्द्रिय प्रीति बान्छ तार काम नाम, कृष्णेन्द्रिय प्रीति बान्छ तार प्रेम नाम। जब व्यक्तिले आफ्नो इन्द्रिय आफूलाई खुसी पार्नको लागि प्रयास गर्दछ भनेदेखि त्यसलाई काम भनिन्छ। तर जब व्यक्तिले राधा कृष्णको इन्द्रियको खुसीका लागि, उहाँको प्रसन्नताका लागि कार्य गर्दछ भनेदेखि त्यो प्रेम हो। बस प्रेमको परिभाषा, प्रेमको परिपूर्ण स्वरूप। र यो संसारमा हामी देख्न सक्दछौँ हरेक जीवात्मा, हरेक जीव उसले केवल आफ्नो खुसीका लागि मात्र यो संसारमा प्रेम गरेको छ। सबले केवल आफ्नो खुसी, मेरो खुसी छ कि छैन, ऊबाट मेरो खुसी छ कि छैन, होइन त? हरेकको यही हुन्छ नि, यो व्यक्तिबाट मैले खुसी पाउँछु कि पाउँदिनँ, मेरो इन्द्रिय तृप्त हुन्छ कि हुँदैन। जब पति नपुसक हुन्छ, पत्नीले त्यागिदिन्छन्, किनभने अब पतिबाट आफ्नो इन्द्रिय तृप्त भएन। कति उदाहरण लिन सकिन्छ, ऊबाट यो पाइएन, ऊबाट यो पाइएन, ऊबाट यो पाइएन, सबैको आफ्नो डिमान्ड छ नि, होइन? मैले यस्तो चाहेको थिएँ दिएन, यस्तो चाहेको थिएँ दिएन, मेरो एक्सपेक्ट पुरा भएन, त्यसले मलाई धोका दियो। संसारमा त्यही त छ नि, सबैतिर सबजना कामले आक्रान्त छन्, जलिरहेका छन् काम, तर यो काम कहिले तृप्त हुँदैन। व्यक्तिले जतिसुकै संसारमा आफ्नो खुसी, आफ्नो इन्द्रिय तृप्ति, आफ्नो आनन्दको लागि संसारमा टाउको फुटाओस्, मरिमेटोस्, तर पनि उसले कहिले आनन्द प्राप्त गर्दैन। उसको आनन्द सधैँ अपुरो हुन्छ। त्यही भएर त कहाँ आनन्द पाइएला, कहाँ प्रेम पाइएला, कहाँ छ? प्रेमको लागि ऊ प्यासी छ, जन्मजन्मदेखि प्यासी छ। मैले प्रेम गर्न पाए हुन्थ्यो, मलाई कसैले प्रेम गर्दै हुन्थ्यो। अझ हाम्रो चाहना यो हुन्छ कि मैले कसैलाई प्रेम नगरे पनि अरूले मलाई प्रेम गरिदियोस्, आहा कस्तो आनन्द हुन्थ्यो। मैले कसैलाई केही नदिए पनि अरूले मलाई दियोस्, हाम्रो इच्छा हुन्छ नि। संसारमा त्यो कहिले पुरा हुन्छ? संसार त एउटा व्यापारी स्थान हो, जहाँ तिमी देऊ भने तिमीले पाउँछौ। गिभ एन्ड टेक, वर्ल्ड भनेको गिभ एन्ड टेक हो, अपूर्ण जगत हो। यहाँ कसरी हामी यो एक्सपेक्ट गर्न सक्छौँ मैले केही नदिउँ मैले पाऊँ? सम्भव छ यो? ताली दुई हातले बज्छ भन्ने यो संसारको नियम हो। तर प्रिय भक्त भागवत, त्यो प्रेम राज्य, त्यो गोलोक वृन्दावनको व्यवस्था यस्तो छैन। त्यो प्रेम नगरे पनि अथाह प्रेम पाइन्छ, अथाह प्रेम पाइन्छ, प्रेमको महासागर पाइन्छ। किनभने त्यो प्रेम राज्य हो, त्यो प्रेम बाहेक केही पनि छैन। ल म प्रेम गर्दिनँ भनेर शान्त रसमा हामी बसौँ। कोही भक्तहरू यस्तो हुनुहुन्छ जो भगवानको प्रेम लीलामा भाग लिन चाहनुहुन्न, शान्त हात बाँधेर बसेर त्यो लीलाको रसास्वादन गर्न चाहनुहुन्छ, जय जयकार गरेर मात्र बस्न चाहनुहुन्छ, त्यो लीलामा सेवा गर्न चाहनुहुन्न। राधा कृष्णको लीलामा शान्त रसका भक्त भनिन्छ। यो पनि वेदमा छ, शास्त्रमा अनुमोदित छ शान्त रसको भक्ति पनि। पाँच रसका भक्ति, शान्त, दास्य, सख्य, वात्सल्य। त प्रिय भक्त भागवत, सख्य, शान्त रस पनि भक्ति हो, जहाँ भक्त लीलामा जाँदैन तर लीलालाई टाढेबाट हेरेर आनन्दित हुन्छ। आहा राधा रानीले कति प्रेम गर्नुभयो, कृष्णले कति प्रेम, वाह जय होस् जय होस्, प्रेम जय होस् जय होस्, महिमागान गरेर बस्ने भक्त। यी भक्तहरू पनि प्रेमको सागरमा डुब्नुहुन्छ भनियो। प्रेमको सागर, यति आनन्द, यति आनन्द, यति आहा भने जसले राधा कृष्णको जुन युगल प्रेममा सेवा गर्नुहुन्छ, गोपी रूप धारण गरेर, अझ मन्जरी रूप धारण गरेर हाम्रो गौडिया वैष्णवको जगतवासीका लागि सबभन्दा ठुलो अवदान, राधा रानीको किङ्करी भएर जसले प्रेम सेवा गर्नुहुन्छ युगलको भनेदेखि आहा
शान्त रसको भक्तले त त्यति प्रेम त्यति आनन्द प्राप्त गर्नुहुन्छ भनेदेखि जसले प्रेम सेवा गर्नुभएको छ उहाँले कति आनन्द प्राप्त गर्नु होला, कति आनन्द त्यसको हामी कल्पना पनि गर्न सक्दैनौँ कि, कल्पना पनि गर्न सक्दैनौँ। त छ कसैले भन्नुहुन्छ प्रेम कहाँ छ त? त्यसो भए यहाँ छैन, संसारमा प्रेम छैन, नखोजौँ। संसारमा प्रेमको खोजी गर्न समय खर्च गर्नु भनेको मरुभूमिमा पानी खोज्न जानु हो, त्यो कदापि सम्भव हुँदैन। बरु मरुभूमिमा दौडन छोडेर जहाँ जल छ, जहाँ जलाशय छ त्यहीँ जाउँ, झरना छ त्यहीँ जाउँ। अर्थात् गोलोक वृन्दावन जाने, राधारानीको चरण प्राप्त गर्ने। किनभने राधारानी त प्रेम मूर्ति हुनुहुन्छ नि, प्रेम मूर्ति। उहाँ प्रेम हो, राधारानी प्रेम हो। हामी जसलाई खोजिरहेका छौँ, प्रेम प्रेम भनेर हिँडिरहेका छौँ, उहाँहरू कोही होइन, उहाँ राधारानी हो। हामी आनन्द खोजी गरिरहेका छौँ, आनन्द भनेको राधारानी, अल्लाह दिनी शक्ति। कृष्णको प्रेम र आनन्दको मूर्तिमान रूप हुनुहुन्छ राधारानी। त हामीहरू सबको खोजी त्यो अनन्त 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 प्रेम राधारानी। तर हामीलाई थाहा छैन, किन भन्दा हाम्रो आत्मा उहाँकै अंश हो नि, आत्मा त उहाँकै अंश हो नि, सच्चिदानन्दको अंश। त्यो अंश भएको कारणले गर्दाखेरि हामी पनि त्यो अनुभव छ भित्रभित्रबाट। त्यही भएर त हामी प्रेमको खोजी गर्छौँ। तर भइदिन्छ के भन्दाखेरि हामीले खोजी त सही कुराको गऱ्यौँ तर गलत ठाउँमा खोज्यौँ। खोजी त सही हो, हामीलाई प्रेम चाहिन्छ, प्रेम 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 प्रेम, तर गलत ठाउँ छ जहाँ प्रेम नै छैन, जुन बनेकै प्रेमले होइन, जुन बनेकै कामले हो। काम भनेको स्वार्थ, हेतु अहेतुकी होइन। संसारमा त सबमा हेतु छ नि, हेतु भनेको के हो? मेरो स्वार्थ पुरा हुन्छ कि हुँदैन, त्यसबाट मलाई के फाइदा? उसलाई मैले प्रेम गरेर मलाई के फाइदा? उसलाई मैले यो चिज दिएर मलाई के फाइदा? सबको यही हुन्छ नि त, आफ्नो फाइदा हेरिन्छ नि त यहाँ। यो बनेकै त्यही हो। ए बाबा, यो संसारबाट यो कुरा कदापि हटाउन सकिन्न, किन बनेकै मेड बाई। जस्तै फलामले बनेको चिज, जस्तै यो जुन भाँडो छ फलामले बनेको छ, अब यसबाट फलाम हटाउन सकिन्छ? त यो जगत कामले नै बनेको छ भनेदेखि मेरो काम हटाउन सकिन्छ? स्वार्थले बनेको छ, स्वार्थ हटाउन सकिन्छ? त्यही भएर कोही मान्छेहरू निस्वार्थ बन्नुपर्छ भन्छन्। अरे कहाँ निस्वार्थ बन्न सक्छ यो संसारमा? बनेकै स्वार्थले छ, बनेकै कामले छ। त्यही भएर भगवत राज्यमा जानुपर्छ जहाँ स्वार्थ छैन, जहाँ केवल प्रेम छ, जहाँ हेतु छैन, जहाँ अहेतु छ। अहेतु कि अप्रतिहता ये आत्मा सुप्रसिद्धति। आत्माको वास्तविक प्रसिद्धि त्यही छ, सुप्रसिद्धति। आत्माको वास्तविक गन्तव्य त्यही हो। हामीले अनन्त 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 काल, अनन्त अनन्त जन्मदेखि जुन कुरा खोजी गरिरहेको छ त्यो यहाँ छैन, त्यो त्यही छ। त गलत ठाउँमा हामी किन खोजी गरिरहेका छौँ? तर योभन्दा मानिसहरूलाई पत्दैन। होइन, यही छ, प्रेम यही छ। मैले खोजेको आनन्द यही छ नि। अरे तिमीले यहाँबाट करोड जन्ममा पनि आनन्द पाउँदैनौ, करोड जन्ममा पनि प्रेम पाउँदैनौ। तिमी चाहे राष्ट्रलाई प्रेम गर, एउटा सानो गल्ती गर, तिमीलाई फाँसीमा झुन्डाइदिन्छ, हो कि न? व्यापारीहरू पुरा आफ्नो जीवन व्यापार गर्दछन्, 30-40% सरकारलाई ट्याक्स बुझाउँछन्। भोलि पर्सि ट्याक्स बुझाउने क्रममा अलिकति गल्ती भयो भनेदेखि सरकारले तुरन्त खोरमा लगाएर हालिदिन्छ। तँलाई सरकारलाई ठग्छस्। एक राजा थिए, ती राजाले, जो हस्तिनापुरका राजा धृतराष्ट्रलाई 10 करोड सुनको असरफी प्रति वर्ष ट्याक्स दिन्थे अरे। 10 करोड सुनको असरफी। यिनी वृन्दावनमा बस्थे, मथुरामा। तर एक समय उनले ट्याक्स दिन सकेनन्। अब के भयो? उनको आफ्नो भित्री समस्या के पर्यो? तुरन्त हस्तिनापुरबाट धृतराष्ट्रका सैनिकहरू आए, राजाको आदेशअनुसार च्याप समातेर पाता कसेर लिएर जेलमा गएर हालिदिए। ल 10 करोड सुनका असरफी प्रति वर्ष उसले सरकारलाई ट्याक्स बुझाउँथ्यो। तर पनि के भयो? उसले जीवनभर गरेको सरकारको सेवा, अब एउटा गल्ती, उसको त्यही गल्ती ठुलो भयो। अब हेर्नुहोस् यो संसार कस्तो खतरनाक ठाउँ छ। यहाँ हामी जीवनभर कसैको सेवा गरौँ, तर अन्तिममा यसो हामीबाट केही गल्ती भयो भने अब यो संसारको स्वभाव कस्तो छ? त्यो जीवनभर गरिएको राम्रो काम, जीवनभर गरिएको प्रेम, जीवनभर गरिएको सेवा, त्यो हेरिँदैन। त्यो नराम्रो जुन हुन्छ नि त्यो चाहिँ हेरिन्छ। अब त्यसलाई बढाइ चढाइ गरेर, त्यसलाई ठुलो बनाएर गरेर अब दण्ड दिइन्छ, फाँसीमा झुन्ड्याइन्छ। संसारबाट पर्छ पनि,
हो सरकारको ट्याक्स नतिर्ने उसलाई त लगेर जेलमा लगेर कोच्नुपर्छ, निश्चित रूपले सरकारको नियम हो, त्यसलाई कसले नाइ भन्छ हो नि। त्यही भएर यो संसारको व्यवस्था यस्तो छ कि यहाँ कोही पनि निस्वार्थ हुनै सक्दैन। छोरा आफ्नो पिताबाट मैले अंश पाउँछु भनेर पिताको कर्तव्य गर्छ, पिताश्री भन्छ बाउले तँलाईमा दिन नलजा, जतिसुकै मसला लगा, जतिसुकै चेपारो होस् भनेर भने भोलिपल्ट मुद्दा मामिला गर्न जान्छ, बाउलाई कठघराम पुर्याउँछ उसले। कति देखेका छौँ हामीहरूले, यस्तो उस्तो भनेर चाहिँ। भोलि मैले यतिसम्म देखेको छु, बिहा गर्ने बेलामा बाउले अलिकति भाँजो हालिदिए, त्यो छोरोले जीवनभरको लागि बाउसँग दुश्मनी साँच्यो, जीवनभरको लागि। मेरो बिहामा बाउले षड्यन्त्र गर्ने होइन, बाउले के भन्दै भन्दा तैँले मैले चाहेको केटी बिहा गरिनस्, तैँले आफूले चाहेको केटी बिहा गरिस्, तेरो बिहामा म आउँदिनँ। बाउले यस्तो भन्दै कारणले गर्दाखेरि उसले जीवनभरिको लागि बाउसँग यस्तो दुश्मनी साँच्यो कि मर्यो मेरो लागि, त्यो बाउ मर्यो। अब के यो संसारमा कुनै पुत्रले पितालाई प्रेम गर्न सक्छ त? जबकि पिताबाट थोरै कर्तव्यमा चुक्यो, पिता चुक्यो भनेदेखि तुरन्त पुत्रले पितालाई, र कति पुत्रले त मारेका पनि छन्। त्यस कारणले गर्दा शास्त्रमा के बताइएको छ, यो संसारमा प्रेम छैन, विकृत छ, कलुषित छ। यो संसारको प्रेमको पछाडि नलाग, त्यो परम शाश्वत प्रेम। हामी अनन्तकालदेखि हाम्रा प्रेमी राधारानी जसले हामीलाई अनन्त प्रेम दिनुभयो, वैदग्ध सिन्धु अनुराग रसैक सिन्धु कृपैक सिन्धु कृपा की सागर, प्रेम की सागर, जसमा अरब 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 माताको प्रेम छ, अरब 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 पत्नीको प्रेम छ, अरब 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 दिदीबहिनीको प्रेम छ। हामीले त्यस्तै राधारानीलाई कहिले पनि सम्झेनौँ, उहाँले पनि हामीलाई सम्झिनु भएको छ, उहाँ पनि हामीलाई प्राप्त गर्न चाहनुहुन्छ। हामीलाई एक थोपा प्रेम होइन, प्रेमको महासागरमा डुबाइदिन चाहनुहुन्छ, तर पनि हामी उहाँलाई चाहँदैनौँ, तर पनि उहाँ हामीलाई चाहनुहुन्छ। हाम्रो राधाकृष्ण हामीलाई फिर्ता लैजान चाहनुहुन्छ। यो हो सच्चा प्रेम, यो हो सच्चा प्रेम। जब यो सच्चा प्रेमको बारेमा व्यक्तिले बुझ्दछ, त्यसपछि यो संसारको सबै प्रेमलाई उसले थुकेर, उसले तिलाञ्जली दिएर, चाहे त्यो पत्नीको प्रेम होस्, चाहे त्यो कुनै स्त्रीको प्रेम होस्, चाहे त्यो देश प्रेम होस्, चाहे त्यो समाज प्रेम होस्, हरेक प्रेमलाई उसले तिलाञ्जली दिएर ऊ एकमात्र राधाकृष्णको प्रेममा पागल भएर हिँड्छ र हिँडिरहनु भएको छ। संसारको सबै यो झुटो मिथ्या प्रेमलाई थुकेर, तिरस्कार गरेर प्रेमको पथिक भएर, सच्चा प्रेमको पथिक भएर हिँड्नु भएको छ सन्तहरू। कृष्ण